हेलो एभ्रिवान, हामी चाहिँ बीसीए फर्स्ट सेमिस्टरको म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्स भन्ने च्याप्टर स्टडी गरिरहेछौँ र आज म्याट्रिक्स मल्टिप्लिकेसनको बारे हेर्न गइरहेछौँ। सो म्याट्रिक्स मल्टिप्लिकेसनको बारे बुझ्न एकदमै जरुरी छ। गाह्रो केही पनि छैन, एकदमै सजिलो छ र यसको मेथोडोलोजी बुझ्नुपर्ने हुन्छ। अब म्याट्रिक्स मल्टिप्लिकेसनले के भन्न खोजे हो, यो किन हुन्छ भन्ने कुराहरू चाहिँ बुझाउन अलिकति गाह्रो नै हुन्छ, किनभने यहाँ पेपरमा हामीले ठ्याक्कै अलिकति भिजुअलाइजेसन गराउन अप्ठ्यारो पर्छ। सकेसम्म मैले अब प्रब्लम्सहरू सल्भ गर्दा त्यो कुरा भन्छु, तर तपाईँले चाहिँ यो सम्बन्धी हेर्नको लागि एउटा 3 ब्लू 1 ब्राउन भन्ने च्यानल छ, त्यहाँनेरि लिनियर अल्जेब्राको एउटा प्लेलिस्ट छ है। त्यहाँनेरि लिनियर अल्जेब्राको एउटा प्लेलिस्ट छ। त्यो लिनियर अल्जेब्राको प्लेलिस्टमा गएर तपाईँहरूले यो म्याट्रिक्स मल्टिप्लिकेसन भनेको के हो, डिटर्मिनेन्टहरू भनेको के हो, म्याट्रिक्सै भनेको के हो भन्ने कुराहरू मजाले बुझ्न सक्नुहुन्छ। त्यहाँनेरि एकदम राम्ररी भिजुअलाइजेसन गराएको छ। सो तपाईँले यदि म्याट्रिक्स मल्टिप्लिकेसनलाई कसरी मैले भिजुअलाइज गर्न सक्छु जस्तो फिल भइरहेछ भने यो च्यानलमा गएर लिनियर अल्जेब्राको प्लेलिस्ट हेर्न सक्नुहुन्छ। 3 ब्लू 1 ब्राउन भन्ने च्यानल छ है। सो हामी अब आफ्नो टेक्निक्सहरू यहाँ सिकौँ, म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्छ। पहिलो कुरा, म्याट्रिक्स मल्टिप्लिकेसन भनिसकेपछि यहाँनेरि हामीले जेनरली 2 म्याट्रिसेस बीच मल्टिप्लिकेसन गर्छौँ, ठिक छ। अघिल्लो भिडियोमा हामीले स्केलर मल्टिप्लिकेसन र म्याट्रिक्स हेऱ्यौँ। त्यहाँनेरि चाहिँ एउटा सर्टेन नम्बर के ले एउटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्थ्यौँ, यो स्केलर मल्टिप्लिकेसन हो। अब म्याट्रिक्स मल्टिप्लिकेसन भनेको चाहिँ मल्टिप्लिकेसन बिट्विन 2 म्याट्रिसेस, ठिक छ। 2 म्याट्रिक्स बीचको मल्टिप्लिकेसनलाई चाहिँ के भन्छ त, म्याट्रिक्स मल्टिप्लिकेसन भन्छ। अब यसमा आफ्नो के रुल्सहरू छ, म्याट्रिक्स मल्टिप्लिकेसनको लागि केही रुल्सहरू बनाइएको छ। यो चाहिँ अब हामीले आफैले बनाएको रुल्सहरू हो, त्यही भएर तपाईँले नयाँ रुल्सहरू भेटेर काम गर्न सक्नुहुन्छ अझै मजाले भने त्यो रुल्सहरू पनि काम गर्छ। तर यो रुल्स भनेको चाहिँ अहिलेसम्म म्याट्रिक्स मल्टिप्लिकेसनको लागि भेटिएको बेस्ट रुल्सहरू हो। सो यहाँनेरि के गरिन्छ भने सपोज एउटा म्याट्रिक्स ए छ मेरो, जसको अर्डर आई बाई जे छ। अर्को म्याट्रिक्स छ बी, यसको अर्डर जे बाई के छ है। र यो दुईटा म्याट्रिक्सलाई हामीले जब मल्टिप्लाई गर्छौँ, यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गरे एउटा नयाँ म्याट्रिक्स आउँछ एबी, ठिक छ। यो नयाँ म्याट्रिक्स आउँछ जसको अर्डर चाहिँ के हुन्छ, एआई बाई के हुन्छ। र यहाँबाट तपाईँहरूले के देख्न सक्नुहुन्छ भने यो एउटा सबसे इम्पोर्टेन्ट प्रपर्टी हो म्याट्रिक्स मल्टिप्लाई हुने। जुन फर्स्टमा आउने म्याट्रिक्स छ, जुन ए म्याट्रिक्स छ फर्स्टमा आउने, त्यसको नम्बर अफ कलम, ठिक छ। नम्बर अफ कलम जुन फर्स्ट म्याट्रिक्स आइरहेको छ यहाँनेरि ए, त्यसको नम्बर अफ कलम र जुन दोस्रो म्याट्रिक्स बी छ त्यसको नम्बर अफ रोज के हुनुपर्छ, इक्वल हुनुपर्छ, ठिक छ। फर्स्ट म्याट्रिक्सको नम्बर अफ कलम र सेकेन्ड म्याट्रिक्सको नम्बर अफ रोज इक्वल हुनुपर्छ, नभए हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सकिँदैन है। र जब मल्टिप्लाई गर्छौँ त्यति बेला नयाँ म्याट्रिक्सको अर्डर भनेको चाहिँ फर्स्ट म्याट्रिक्सको नम्बर अफ रोज बाई सेकेन्ड म्याट्रिक्सको नम्बर अफ कलमसँग इक्वल हुन्छ, ठिक छ। यहाँनिर हेर्नुहोस् न, जे छ सो नम्बर अफ कलम यतापट्टिको नम्बर अफ रोज सेम छ, र नयाँ म्याट्रिक्सको अर्डर चाहिँ फर्स्ट म्याट्रिक्सको नम्बर अफ रोज र सेकेन्ड म्याट्रिक्सको नम्बर अफ कलमसँग इक्वल छ, ठिक छ। यसले भन्न खोजेको के हो त, नयाँ म्याट्रिक्समा आई वटा रो हुन्छ र के वटा कलम हुन्छ भनेर भन्न खोजेको है। अब यसलाई चाहिँ एउटा सानो एक्जाम्पलले यति त बुझियो, म्याट्रिक्स मल्टिप्लिकेसनको लागि फर्स्ट म्याट्रिक्सको नम्बर अफ कलम र सेकेन्ड म्याट्रिक्सको नम्बर अफ रोज इक्वल हुनुपर्छ भन्ने कुरा बुझियो। अब एउटा एक्जाम्पल हेरौँ हामीले, जहाँनेरि हामी म्याट्रिक्स मल्टिप्लिकेसन पर्फर्म गर्छौँ। हाम्रो एक्जाम्पल के छ, लेट ए भनेको हाम्रो एउटा म्याट्रिक्स छ यहाँनेरि 2 3 4 र 1 2 3 भन्ने एउटा म्याट्रिक्स छ। यसको अर्डर भनेको के हुन्छ, दुईटा रो 3 वटा कलम भनेपछि 2/3 छ यसको अर्डर। त्यसै गरी अर्को म्याट्रिक्स बी छ मसँग, यसमा चाहिँ 1 -1 2 3 0 1 छ। अब यसको अर्डर भनेको के हुन्छ, 3 वटा रो र 2टा कलम छ। अब यो दुईटा मल्टिप्लाई हुन सक्छन् कि सक्दैनन् भनेर हेर्नको लागि सपोज मैले ए बी मल्टिप्लिकेसन हेर्ने हो, ठिक छ। ए इन्टु बी हेर्ने हो भने
र b इन्टु a पनि हेरौँ न त के छ र प्रब्लम। ल b इन्टु a र a इन्टु b दुईटै हेर्न सकिन्छ, कुनै एउटा हेरे पनि फरक परेन। अब यसको हेरौँ, सपोज सुरुमा ab हेरौँ, a इन्टु b गर्दा a को नम्बर अफ कलम्स र a को नम्बर कलम के छ 3 छ, यहाँ पनि नम्बर अफ रोज के छ 3 छ, भनेपछि a को कलम र b को रोज को नम्बर के रहेछ सेम रहेछ, भनेपछि यो दुईटा मल्टिप्लाई हुन सक्छ र मल्टिप्लाई भएर नयाँ म्याट्रिक्स को अर्डर 2/2 आउनु पर्छ। अब b बाइ b हेरौँ, b बाइ b हेर्दाखेरि b इन्टु a हेर्दाखेरि b को नम्बर अफ कलम्स र a को नम्बर अफ रोज के छ सेम छ, भनेपछि यिनीहरू पनि मल्टिप्लाई हुन सक्छन् र यहाँनेरि के आउँछ त 3/3 को नयाँ म्याट्रिक्स आइपुग्छ। हामीले चाहिँ यो एक्जाम्पलमा फोकस गरौँ। अब a र b मल्टिप्लाई गरेर 2/2 को म्याट्रिक्स झिक्ने कुरा। सुरुमा हामीले a b लेख्छौँ, a b लेखेर यो एलिमेन्ट्सहरुलाई यसरी लेख्नु। अब के छ त हाम्रो एलिमेन्ट्स 2 3 4 2 3 4 1 2 3 छ र यहाँनेरि के छ 1 -1 2 3 0 र 1 छ। ल यति कुरा भयो। अब फर्स्ट स्टेपमा हामीले के गर्छौं भने यहाँनेरिको जुन रो छ यो रोले यो रो कलमसँग चाहिँ के गर्छौं हामीले काम गर्छौं। ठीक छ, पहिलो भनेको फर्स्ट म्याट्रिक्सको रो र फर्स्ट म्याट्रिक्सको फर्स्ट रो र फर्स्ट कलममा अपरेसन गर्छौं। के गर्छौं भने फर्स्ट एलिमेन्टहरु मल्टिप्लाई गर्छौं, त्यसपछि सम गर्छौं, यसरी काम गर्छौं। ठीक छ, सो फर्स्ट स्टेपमा के गरिन्छ भने करेस्पोन्डिङ एलिमेन्ट्सहरुलाई मल्टिप्लाई गरिन्छ र एड गरिन्छ। अब हेर्नु 2 * 1 गर्छौं प्लस 3 * 2 गर्छौं प्लस 4 * 0 गर्छौं। ठीक छ, 2 * 1 गरियो प्लस 3 * 2 गरिन्छ प्लस 4 * 0 गरिन्छ। यसरी हामीले काम गरिन्छ है। यो भयो फर्स्ट स्टेप, फर्स्ट एलिमेन्ट आयो, अरु एलिमेन्टहरु मैले लेखेको छैन है। यहाँनेरि यो म्याट्रिक्स 2/2 को हुनुपर्छ भनेपछि दुईटा रो दुईटा कलम हुनुपर्ने हो। पहिलो काम यो गरिन्छ, फर्स्ट रो को एलिमेन्ट्सहरुले फर्स्ट कलमको एलिमेन्ट्सहरुसँग हामीले मल्टिप्लाई र एड गरिन्छ। दोस्रो स्टेपमा के गरिन्छ भन्दा हाम्रो 2 3 4 छ 1 2 3 छ, यहाँनेरि के छ 1 -1 2 3 0 1 छ। अब पहिलोलाई त गरियो, अब फेरि यो फर्स्ट रोले के गरिन्छ सेकेन्ड कलमलाई नै के गरिन्छ त मल्टिप्लाई गरिन्छ, एड गरिन्छ, यसरी नै। सो हामीले यहाँनेरि दुईटा कुरा निकालिसक्यौं। के त पहिलो यहाँनेरि 2 * 1 प्लस 3 * 2 प्लस 4 * 0 छ। अब के हुन्छ 2 * -1 प्लस 3 * 3 प्लस 4 * 1 छ हैन। यो कुराहरु भेट्यौं हामीले यहाँनेरि प्लस 3 * 2 प्लस 4 * 0 भयो। यति कुराहरु भेट्यौं हामीले। ल ठीक छ, यो मेरो दोस्रो स्टेप भयो हैन। सो मैले दुईटा पहिलो रोको एलिमेन्टहरु भरे। अब अर्को स्टेपमा मैले के गर्छु, यो मेरो स्टेप 2 भयो। स्टेप 3 मा 2 3 4 1 2 3 छ अनि यहाँनेरि के छ 1 2 0 -1 3 1 छ। पहिलो रोको काम सक्यो। अब फेरि दोस्रो रोले त्यही काम रिपिट गरिन्छ। योले दोस्रो रोले पहिलो कलमलाई नि फेरि मल्टिप्लाई गरिन्छ। ठीक छ, मल्टिप्लाई र एड गरिन्छ त्यसरी नै। सो के आउने रहेछ त अब 2 * 1 प्लस 3 * 2 प्लस 4 * 0 छ। यहाँनेरि 2 * -1 प्लस 3 * 3 प्लस 4 * 1 छ, भनेपछि यहाँनेरि 1 * 1 प्लस 2 * 2 प्लस 3 * 0 भयो। यो एउटा एलिमेन्ट भर्न बाँकी छ। त्यही माथिकै स्टेपलाई रिपिट गर्दै जान्छौं हामी। ठीक छ, यही प्रोसेसले हामी रिपिट गर्दै जान्छौं। अब लास्ट स्टेपमा के गरिने रहेछ त फोर्थ स्टेपमा 2 3 4 छ 1 2 3 छ र यहाँनेरि के आयो 1 2 0 छ -1 3 1 छ। यहाँनेरि पनि हामीले सेकेन्ड रोले अब चाहिँ कुन कलम छ त यो कलम बाँकी छ, यही कलमलाई मल्टिप्लाई र एड गर्छौं। सो यहाँनेरि के आउँछ त 2 * 1 प्लस 3 * 2 प्लस 4 * 0, यतापटि 2 * -1 प्लस 3 * 3 प्लस 4 * 1 छ। यहाँनेरि 1 * 1 प्लस 2 * 2 प्लस 3 * 0 छ।
अनि यहाँनेरि 1 इन्टु -1 प्लस 2 इन्टु 3 प्लस 3 इन्टु 1 छ। सो यसरी चाहिँ हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सक्छौँ। ठिक छ, बुझ्नुभयो? फर्स्ट स्टेपदेखि फर्स्ट रोले फर्स्ट कलमलाई मल्टिप्लाई गर्ने सबै इलिमेन्ट्सहरू यसरी मिल्छ क्या, यो चाहिँ मिल्छ। तपाईँले सोच्नै पर्दैन यहाँनेरि मिल्यो अर्को प्रब्लममा मिल्दैन भन्दा। यो हाम्रो जुन सुरुको प्रपर्टी थियो नि कि फर्स्ट म्याट्रिक्स जुन छ त्यसको नम्बर अफ कलम्स र सेकेन्ड म्याट्रिक्सको नम्बर अफ रोज मिल्नुपर्छ भनेर भनेको थियौँ नि, हो त्यही प्रपर्टीको कारणले यहाँनिर यस्तो आइदिरहेछ। सो दुईटालाई के गर्नु पर्यो, फर्स्टको म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको फर्स्ट कलमलाई मल्टिप्लाई गर्ने, त्यसपछि फर्स्टको रो युज गरेर जबसम्म सबै कलमलाई मल्टिप्लाई गरिँदैन त्यतिवटा इलिमेन्ट आउँदै गर्छ पहिलो रोमा। ठिक छ, यो रोको जुन नयाँ म्याट्रिक्सको हामी रो बनाइरहेको छौँ नि, यो रो भनेको पहिलो रो हो। पहिलो रोमा कसरी इलिमेन्टहरू आउँछ भन्दा फर्स्ट म्याट्रिक्स जुन हामीले युज गरिरहेछौँ त्यसको रो छ नि, त्यसको रोले अर्को म्याट्रिक्सको रोलाई प्रत्येक रोलाई मल्टिप्लाई गर्दै एड गर्दै जाने, एकचोटि एउटालाई गर्ने, एकचोटि अर्को कलमलाई गर्ने, अर्कोचोटि अर्को कलमलाई गर्ने, र जबसम्म यो प्रोसेस भइँदैन तबसम्म अर्को रोमा नजाने तलको है। जति ठुलो म्याट्रिक्स भयो भने त्यो काम गर्ने, त्यसपछि फेरि तलकोमा जाने, तलकोले पनि त्यसरी नै मल्टिप्लाई गर्दै जाने हैन। यदि अझै तल पनि अर्को रो छ भने त्यसले पनि त्यसरी नै मल्टिप्लाई र एड गर्दै जाने। ठिक छ, यसरी काम गर्न सक्छौँ। यहाँनिर के आउँछ त भ्यालु भन्दा 2 + 6 + 0 भनेको 8 आयो, -2 + 9 + 4, 9 + 4 भनेको 13, 13 - 2 भनेको 11, यहाँनिर 1 + 4 भनेको 5, यहाँनिर -1 + 6 + 3 भनेको के आउँछ 8 आउँछ। सो यो दुईटा म्याट्रिक्सलाई मैले मल्टिप्लाई गरेँ भने यो एन्सर हामीले पाउने रहेछौँ। ठिक छ, सो म्याट्रिक्स मल्टिप्लिकेसनको कुरा त बुझ्नुभयो होला। अब 3/3 म्याट्रिक्स बनाउनको लागि सपोज मैले अब उल्टो मल्टिप्लाई गरिरहेको छु हैन। यहाँनिर हेरौँ एकचोटि 1 -1 2 3 0 1 छ र यतापट्टि 2 3 4 1 2 3 छ। अब यहाँनिर यसको अर्डर भनेको 3/2 छ, यसको अर्डर भनेको 2/3 छ, भनेपछि यसको नम्बर अफ रोज र यसको नम्बर अफ कलम सेम छ। अब यसलाई ए बी माने मैले, यो ए हो हैन। सो बी इन्टु ए गरियो भने यहाँनिर 1 -1 2 3 0 1 छ र यहाँनिर 2 1 3 2 4 3 छ। अब मल्टिप्लाई गर्दाखेरि सुरुमा यो रो लिएर यसले फर्स्ट रो फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलमलाई गर्दै जानु पर्यो हैन। सो फर्स्ट इलिमेन्टमा के आउँछ त हाम्रो, फर्स्ट इलिमेन्टमा हेर्नुस् यहाँनिर 1 × 2 प्लस -1 × 1 भयो। मैले पहिलो रोलाई के गरेँ, पहिलो कलमलाई मल्टिप्लाई गरेँ, फेरि मैले दोस्रो कलमलाई गर्नु पर्यो 1 × 3 प्लस -1 × 2 गर्नु पर्यो। त्यसै गरी अर्कोचोटि मैले के गर्नु पर्यो 1 × 4 प्लस -1 × 3 गर्नु पर्यो हैन। यति गर्नु पर्यो, अलिकति यति यहाँसम्म बनाउँ ल। त्यसपछि पहिलो रोले त मैले सबै कलमहरू मल्टिप्लाई गरिसकेँ। अब यो दोस्रो रोले फेरि त्यही काम गर्नु पर्यो, 2 × 2 प्लस 3 × 1 करेस्पोन्डिङ तरिकाले गर्नु पर्यो। त्यसपछि 2 × 3 प्लस 3 × 2, त्यसै गरी 2 × 4 प्लस 3 × 3 हुन्छ। त्यसपछि यो रोले पनि सबै कलमलाई मल्टिप्लाई गरियो। अब थर्डको पालो 0 × 2 प्लस 1 × 1, त्यसै गरी 0 × 3 प्लस 1 × 2, त्यसै गरी 0 × 4 प्लस 1 × 3 गरियो। अब यहाँनिर के भ्यालुजहरू आउँछ त 2 - 1 भनेको 2, 3 - 2 भनेको 1, 4 - 3 भनेको 1, सरी यहाँनिर 1 नै आउँछ है। 2 - 1 भनेको 1, 2 2 जा 4, 4 + 3 7, 6 + 6 भनेको 12, 8 + 9 भनेको 17, त्यसै गरी यहाँनिर 1 2 र 3 आइपुग्छ। सो यसरी चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन हुने रहेछ। यहाँनिर एउटा म्याट्रिक्स मल्टिप्लिकेसनको इम्पोर्टेन्ट प्रपर्टी के थाहा पायौँ भने एबी हामीले एउटै म्याट्रिक्स युज गरेका थियौँ, एबी इज नट इक्वल्स टु बिए हैन। जहिले यो केस हुँदैन, कम्युटेटिभ प्रपर्टी सपोर्ट गरेन हैन। अब एकैछिनपछि यो प्रपर्टीहरू पनि लेख्छौँ, यहाँनिर यो कम्युटेटिभ प्रपर्टी चाहिँ यसले सपोर्ट गर्न सकेन। सो बुझ्नुभयो होला म्याट्रिक्स मल्टिप्लिकेसन यहाँनिर हामीले कसरी गर्यौँ, कुन प्रोसेसले गर्यौँ भनेर हैन। फर्स्ट रो युज गर्ने, फर्स्ट रोले
कलमहरुलाई मल्टिप्लाई गर्दै एड गर्दै जाने यसरी फर्स्ट कलमको फर्स्ट एलिमेन्टलाई मल्टिप्लाई गर्ने त्यसपछि प्लस गर्ने र सेकेन्ड एलिमेन्टले सेकेन्ड एलिमेन्टसँग मल्टिप्लाई गर्ने प्लस गर्ने थर्ड एलिमेन्टले थर्ड एलिमेन्टसँग मल्टिप्लाई गर्ने प्लस गर्ने यसरी जाने र त्यो सकिएपछि फेरि फर्स्ट रोले सेकेन्ड कलमलाई गर्दै जाने हैन यो स्टेप त बुझ्नु भयो होला अब कतै नेरी बुझ्नु भएन प्रब्लम भयो भने चाहिँ हामीले सोध्न सक्नुहुन्छ है ठीक छ अब हामीले हेर्ने भनेको प्रपर्टिज यो म्याट्रिक्सहरुको प्रपर्टिज के छ त प्रपर्टिज अफ म्याट्रिक्स मल्टिप्लिकेसन प्रपर्टिज अफ म्याट्रिक्स मल्टिप्लिकेसन के प्रपर्टिज रहेछ त भन्दा पहिलो प्रपर्टिज त हामीले प्रुभ गरिसक्यौं यहाँ कि दे आर नट कम्युटेटिभ ठीक छ इन जेनरल प्रोडक्ट अफ म्याट्रिसेस इज नट कम्युटेटिभ प्रोडक्ट अफ म्याट्रिसेस इज नट कम्युटेटिभ यिनीहरु के छैन कम्युटेटिभ छैनन् ठीक छ दैट इज यदि AB को प्रोडक्ट भेट्न सकिन्छ र BA को पनि प्रोडक्ट भेट्न सकिन्छ ठ्याक्कै माथिको एक्जाम्पलमा हामीले AB * BA गर्यौं नि AB र BA को प्रोडक्ट भेट्न सकिन्छ तर यिनीहरु इक्वल हुँदैनन् जस्तै हामीले यहाँ नेरी हेर्नुस् त BA भनेको यति हुने रहेछ प्रोडक्ट र AB को प्रोडक्ट कति भेटेको थियौं हामीले 8 11 5 8 भनेपछि यो AB भयो एउटै म्याट्रिक्स युज गर्दा है A र B को भ्यालु एउटै युज गर्दाखेरि यहाँ नेरी BA भनेको यति आइपुग्यो भनेपछि जनरली यिनीहरु कम्युटेटिभ हुँदैनन् रहेछन् त्यसैगरी दोस्रो प्रपर्टी के छ भने इफ A B C are three matrices such that AB is equals to AC then in general AB is not equals to B is not equals to C यसको मतलब B र C इक्वल हुनुपर्छ भन्ने छैन A र B एउटा छ A भन्ने म्याट्रिक्स छ हामीले त जनरली के देख्छौं त 3 र 3 भन्ने नम्बर छ यिनीहरु इक्वल छ अब यहाँनेरि मैले x र y मल्टिप्लाई गरे भने यो x र y को भ्यालु पनि सेम हुनुपर्छ भनेर देख्छौं नि तर म्याट्रिक्समा त्यो हुनुपर्छ भन्ने छैन ठीक छ AB = AC छ भने पनि B र C को भ्यालु चाहिँ डिफरेन्ट हुन पाउँछ ठीक छ यसको एउटा एक्जाम्पल हेरौं अघि हामीले एक्जाम्पल भनेको A = मैले के लिए अरे 1 1 1 1 लिए B = के लिन्छु मैले 0 0 0 0 लिए र C = चाहिँ 1 - 1 1 - 1 भनेर लिए हैन अब A * B गरौं A * B गर्दाखेरि अर्डर त मिलेको छ 2 by 2 छ 2 by 2 छ हैन A * B भनेको के आयो त यहाँ हेर्नुस् ल पहिलो रोले पहिलो कलमलाई गर्दा 1 * 0 + 1 * 0 यतापटि के आयो 1 * 0 + 1 * 0 नै आयो सबैतिर त्यही आउँछ 1 * 0 + 1 * 0 1 * 0 + 1 * 0 भनेपछि यो सबै एउटा 0 म्याट्रिक्स आयो ठीक छ A * B एउटा 0 म्याट्रिक्स आयो अब A * C गरौँ है A * C भनेको 1 1 1 1 त्यसपछि 1 - 1 1 - 1 छ सो यहाँ नेरी के आउँछ 1 * 1 + 1 * -1 त्यसैगरी 1 * 1 + 1 * -1 यता पनि 1 * 1 + 1 * -1 1 * 1 + 1 * -1 आउँछ यो भ्यालु कति आयो त हेर्नु त 1 - 1 0 1 - 1 0 1 - 1 0 0 0 सबै भ्यालु जिएर आयो यहाँबाट के देखियो त AB = AC हुँदो रहेछ तर B म्याट्रिक्स भनेको नल म्याट्रिक्स छ र C म्याट्रिक्स त नल म्याट्रिक्स छैन भनेपछि यहाँबाट हामीले के देख्न सकिन्छ B र C चाहिँ इक्वल हुनुपर्छ नै भन्ने चाहिँ छैन है यिनीहरुको प्रोडक्ट इक्वल आउन सक्छ तर यसको मतलब B र C इक्वल हुनुपर्छ भन्ने छैन तेस्रो प्रपर्टी छ डिस्ट्रिब्युटिभ ल को प्रपर्टी डिस्ट्रिब्युटिभ ल अफ म्याट्रिक्स मल्टिप्लिकेसन सो हामीले के सपोज गर्छौं सपोज A म्याट्रिक्स छ यसको अर्डर m/n छ अर्को म्याट्रिक्स B छ यसको अर्डर np छ n/p छ त्यसैगरी अर्को म्याट्रिक्स C छ त्यसको अर्डर भनेको p/q छ भनेर सपोज गरौँ अब डिस्ट्रिब्युटिभ लले के भन्छ भने A *
B प्लस C इज इक्वल्स टु AB प्लस AC हुन्छ भनेको छ। ठिक छ, सुरुमा B प्लस C जोड्यौं र त्यसको प्रोडक्ट A सँग लियौं भने अब A र B को प्रोडक्ट प्लस A र C को प्रोडक्ट पनि सेम नै हुने रहेछ भनेर भन्छ है। यो भनेको हाम्रो डिस्ट्रिब्युटिभ ल हो र यसमै हामीले अर्को चाहिँ एसोसिएटिभ ल पनि जोड्न सक्छौं। एसोसिएटिभ ल पनि जोड्न सक्छौं। एसोसिएटिभ ल ले के भन्छ, सपोज मसँग तीनवटा म्याट्रिक्स छ, सुरुमा मैले B र C मल्टिप्लाई गरे र त्यसलाई A सँग मल्टिप्लाई गरे भने त्यो भन्नु र A र B मल्टिप्लाई गरेर C सँग मल्टिप्लाई गर्नु एउटै कुरा हो भन्छ। ठीक छ, यो कुरा पनि भयो, यसरी पनि बुझ्न सकिन्छ। अर्को के छ भने सपोज A र B को प्रोडक्ट 0 हुन्छ भने A र B को प्रोडक्ट 0 हुन्छ भने A 0 पनि B पनि 0 हुनुपर्छ हुन्छ। यसको मतलब A र B को प्रोडक्ट एउटा नल म्याट्रिक्स दिन्छ भने A र B पनि दुईटै नल म्याट्रिक्स हुनुपर्छ भन्ने छैन। जस्तै अघि माथिको एक्जाम्पलमा हामीले हेरिसक्यौं, जस्तै A को भ्यालु के थियो 1 1 1 1 थियो र B को भ्यालु के थियो 1 -1 1 -1 थियो र यिनीहरु दुईटाको प्रोडक्टले त एउटा नल म्याट्रिक्स दिन्थ्यो। भनेपछि A र B नल म्याट्रिक्स नभए पनि हामीले नल म्याट्रिक्स पाउन सक्छौं। ठीक छ, यसरी बुझ्न सकिन्छ। नेक्स्ट प्रपर्टी भनेको के छ, A र आइडेन्टिटी म्याट्रिक्स को प्रोडक्ट इज इक्वल्स टु आइडेन्टिटी म्याट्रिक्स र A को प्रोडक्ट भनेको A नै हुन्छ भनेर भनिरहेछ। ठीक छ, 1 0 0 1 भयो, यहाँनेरि A को भ्यालु 1 1 1 1 भयो भने यो दुईटालाई मल्टिप्लाई गरियो भने 1 * 1 + 0 * 1 1 * 1 + 0 * 1 0 * 1 + 1 * 1 र 0 * 1 + 1 * 1 भयो। यो भ्यालु कति आउँछ 1 1 1 1 आउँछ हैन। सो यसरी कुनै पनि म्याट्रिक्स र आइडेन्टिटी म्याट्रिक्स मल्टिप्लाई भयो भने यसले हामीलाई के दिने रहेछ त, त्यही ओरिजिनल म्याट्रिक्सै दिने रहेछ। ठीक छ, अब यसपछि अर्को टपिक भनेको हाम्रो सानो टपिक छ, के हो त ट्रान्सपोज अफ ए म्याट्रिक्स। ट्रान्सपोज अफ अ म्याट्रिक्स एकदमै सजिलो कुरा छ, तर यसको युज एकदमै धेरै छ। हामीले अब फर्दर पढ्ने कुराहरुमा यो ट्रान्सपोज को कुराहरु चाहिँ आइरहेको हुन्छ है, त्यही भएर ट्रान्सपोज को कुराहरु बुझ्न जरुरी छ। अबको च्याप्टर भनेको चाहिँ हामीले डिटरमिनेन्ट को थ्योरीहरु हेर्छौं हैन। डिटरमिनेन्ट को थ्योरीहरु हेर्दाखेरि यो कुरा बुझ्न एकदमै जरुरी हुन्छ। सो ट्रान्सपोज अफ अ म्याट्रिक्स मा के गरिन्छ भने हामीले रो र कलमलाई इन्टरचेन्ज गरिन्छ। एउटा म्याट्रिक्स को रो लाई कलममा लेखिन्छ, कलमलाई रोमा लेखिन्छ। एक्जाम्पलबाटै बुझ्नुहुन्छ होला। A = 5 1 2 3 छ भने A को ट्रान्सपोज लाई माथि यसरी T ले डिनोट गरिन्छ जेनेरली। ठीक छ, A को ट्रान्सपोज यसरी T ले डिनोट गरिन्छ। यो रो हो, यो रो हो। अब रो लाई कलम बनाउने, रो लाई कलम बनाइयो, यो रो लाई पनि यसरी कलम बनाइयो भने यसलाई चाहिँ ट्रान्सपोज भन्छ। ठीक छ, यहाँनेरि कलम रो भयो, रो कलम भयो नि। हेर्नु त 5 1 रो थियो, 5 1 कलम भयो, 2 3 रो थियो, 2 3 कलम भयो। त्यसैगरी 5 र 2 भनेको कलम थियो, त्यो चाहिँ रो भयो। 1 र 3 एउटा कलम थियो, त्यो पनि रो भयो। सो रो लाई कलम बनाउने, कलमलाई रो बनाउने कुरालाई के भन्छ ट्रान्सपोज भन्छ। त्यसैगरी A = 1 2 3 4 5 6 थियो भने यसको ट्रान्सपोज भनेको के आउँछ 1 2 3 4 5 6। ठीक छ, रो लाई हामीले कलम बनायौं, कलम रो भइहाल्छ। हामीले के गर्नु पर्यो नि, कि त रो लाई कलम बनाएर लेख्ने कि त कलमलाई रो बनाएर लेख्ने। त्यो दुईटै अपरेसन एकैचोटी नगर्नु होला, किनभने त्यही एउटा अपरेसन गर्दा रो कलम भइहाल्छ है आफै। रोमा अपरेसन गर्नु भयो भने तपाईले रो लाई कलम बनाउनु भने कलम आफसे आप के भइदिन्छ रो भइदिन्छ, इन्टरचेन्ज भइदिन्छ। ठीक छ, यो भयो हाम्रो ट्रान्सपोज अफ म्याट्रिक्स। सो यसलाई चाहिँ AT अथवा A माथि ड्याशले पनि डिनोट गर्छ है। यसले चाहिँ हामीलाई ट्रान्सपोज अफ अ म्याट्रिक्स दिन्छ। अब ट्रान्सपोज अफ अ म्याट्रिक्स को केही प्रपर्टिजहरु छन्। प्रपर्टिजहरु भनेको के छ, सपोज A भन्ने म्याट्रिक्स छ, त्यसको ट्रान्सपोज गरे मैले, फेरि यो A ट्रान्सपोज को पनि ट्रान्सपोज गरे भने यसले मलाई A म्याट्रिक्स दिन्छ भन्यो। सपोज A को भ्यालु मैले 1 2 3 4 लेखे। अब A ट्रान्सपोज भनेको यसको रो लाई कलम बनाउने, 1 र 2 3 र 4 गरियो। यो के भयो त
ट्रान्सपोज भयो, फेरि यसलाई पनि ट्रान्सपोज गरौँ, यसलाई पनि ट्रान्सपोज गर्दा यसको रोलाई कलम बनाउनु पर्यो भनेपछि 1 र 3 सरी 1/3 हैन 1 र 3 2 र 4 आउने भयो। यो भ्यालु त केसँग इक्वल हुने भयो, ए सँग इक्वल हुने भयो। सो ट्रान्सपोज गर्नु भनेको चाहिँ के रहेछ त, रोलाई कलम बनाउने, कलमलाई रो बनाउने। बुझ्नुभयो त कुरा। र यो पहिलो प्रपर्टी सेटिस्फाई भयो। दोस्रो प्रपर्टी के छ भने सपोज दुईटा म्याट्रिक्स ए एन्ड बी छ, त्यसको सम गरेर हामी ट्रान्सपोज गर्नु भनेको चाहिँ दुईटाको ट्रान्सपोज गरेर सम गर्नु जस्तै हो भनेर भन्नु। ठीक छ, पहिलो प्रपर्टी त बुझ्नु भयो होला। अब दोस्रो प्रपर्टी हेरौँ है। सपोज ए को भ्यालु 1 2 3 4 छ र बी को भ्यालु 3 4 5 6 छ अरे। अब ए ट्रान्सपोज गर्नु भनेको के हो त, 1 2 3 4 बनाउनु, रोलाई मैले कलम बनाएँ। बी ट्रान्सपोज गर्नु भनेको के हो, 3 4 5 6 गर्नु हो हैन। सो अब ए प्लस बी गर्यौं भने यहाँनिर के आउँछ, ए प्लस बी भनेको 1 2 3 4 छ प्लस 3 4 5 6 छ। यहाँनिर के आउँछ 1 प्लस 3 2 प्लस 4 3 प्लस 5 4 प्लस 6 छ। के आयो त भ्यालु 4 6 8 10 आयो। अब यसको ट्रान्सपोज गरौँ, ए प्लस बी को ट्रान्सपोज भनेको के आउँछ 4 6 8 10 आउँछ। ठीक छ, 4 6 8 10 आयो। अब ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज भनेको के आउँछ 1 3 2 4 प्लस 3 5 4 6 आउँछ। यहाँनिर के आउँछ 1 प्लस 3 3 प्लस 5 2 प्लस 4 4 प्लस 6 आउँछ। कति आयो त भ्यालु 4 8 6 र 10 आयो। भनेपछि ए प्लस बी ट्रान्सपोज भनेको ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज हुँदो रहेछ। त्यसैगरी थर्डमा प्रपर्टी के छ भने सुरुमा हामीले एउटा म्याट्रिक्सलाई स्केलरसँग मल्टिप्लाई गर्यौं, त्यसको ट्रान्सपोज लिनु भनेको स्केलरले चाहिँ त्यो म्याट्रिक्सको ट्रान्सपोजलाई यसरी मल्टिप्लाई गर्नु पनि एउटै कुरा हो। सो ए को भ्यालु मैले 1 2 3 4 लिए, के इज इक्वल्स टु मैले 2 लिए भने के इन्टु ए भनेको के आउँछ यहाँनिर 2 इन्टु 1 2 3 4 भनेको सबै नम्बरलाई 2 ले मल्टिप्लाई गरियो भने 2 4 6 8 आउँछ हैन, 2 4 6 8। अब यसको ट्रान्सपोज लियो भने के आउँछ 2 र 4 यतापट्टि 6 र 8 यतापट्टि आउँछ। अब ए ट्रान्सपोज भनेको कति हुन्छ 1 2 3 4, ए को रोजलाई कलम बनायो, कलमलाई रोज बनाइयो भनेपछि अब यहाँनिर के एटी को ट्रान्सपोज भनेको 2 इन्टु 1 3 2 4 गर्न सक्यो। कति आउँछ सबैलाई मल्टिप्लाई गरौँ 2 6 4 8 आउने भयो। सो यो भ्यालु र यो भ्यालु त हाम्रो सिमिलर आउने भयो। यसरी हामीले काम गर्न सक्छौं। अब अर्को फन्डामेन्टल प्रपर्टी भनेको के छ भने सपोज दुईटा म्याट्रिक्सको प्रोडक्ट गर्यौं, त्यसको ट्रान्सपोज गर्नु भनेको चाहिँ बी को ट्रान्सपोज इन्टु ए को ट्रान्सपोजको प्रोडक्टसँग इक्वल हुने रहेछ। ठीक छ, सो यसको लागि पनि मैले के सपोज गरे 1 2 3 4 भन्ने म्याट्रिक्स सपोज गरे, बी को लागि पनि 3 4 5 6 भनेर सपोज गरे। अब यहाँनिर ए ट्रान्सपोज भनेको के हुने भयो 1 2 3 4 हुने भयो र बी ट्रान्सपोज भनेको के हुने भयो 3 4 5 6 हुने भयो। 3 र 4 लाई यसरी कलम बनायो, 5 र 6 लाई पनि कलम बनाइयो। अब ए इन्टु बी गरौँ, ए इन्टु बी भनेको के आउँछ 1 2 3 4 इन्टु 3 4 5 6 भनेपछि 1 इन्टु 3 प्लस 2 इन्टु 5, 1 इन्टु 4 प्लस 2 इन्टु 6, 3 इन्टु 3 प्लस 4 इन्टु 5। त्यसै गरी यतापट्टि 3 इन्टु 4 प्लस 4 इन्टु 6 आइपुग्यो। कति आउँछ त 3 प्लस 10 भनेको 13, 4 प्लस 12 भनेको 16, 9 प्लस 20 भनेको 29, 12 प्लस 24 भनेको 36। यति भ्यालु आइपुग्यो। अब यसको ट्रान्सपोज ए बी को ट्रान्सपोज भनेको के हुन्छ 13 16 29 र 36 आउने भयो। ठीक छ, अब अर्कोचोटि हामीले बी ट्रान्सपोज र ए ट्रान्सपोजको मल्टिप्लिकेसन गर्नुपर्ने छ। यहाँनिर 3 5 4 6 छ र यतापट्टि 1 3 2 4 छ भनेपछि यहाँनिर 3 इन्टु 1 प्लस 5 इन्टु 2 छ। त्यसै गरी 3 इन्टु 3 प्लस 5 इन्टु 4 छ। त्यसै गरी यहाँनिर 4 इन्टु 1 प्लस 6 इन्टु 2 छ। 4 इन्टु 3 प्लस 6 इन्टु 4 भयो। यहाँनिर कति आयो 3 प्लस 10 भनेको 13, 9 प्लस 20 भनेको 29,
4 + 12 भनेको 16, 12 + 24 भनेको 36 आउँछ। ठीक छ। सो बी ट्रान्सपोज र ए ट्रान्सपोजको प्रोडक्ट भनेको एबी को ट्रान्सपोजको प्रोडक्टसँग इक्वल हुने रहेछ। र यसरी हामीले ट्रान्सपोजको 4 वटा प्रपर्टीहरू पनि डिल गर्यौं। यसरी चाहिँ डिल गर्न सकिने रहेछ। अर्को एउटा सानो कुराहरू के छ भने यदि एउटा स्क्वायर म्याट्रिक्स छ, सपोज यो ए भनेको एउटा स्क्वायर म्याट्रिक्स हो भने 1/2 ए प्लस ए ट्रान्सपोजले हामीले एउटा सिमेट्रिक म्याट्रिक्स दिने रहेछ। ठीक छ, सिमेट्रिक म्याट्रिक्स दिन्छ र 1/2 ए माइनस ए ट्रान्सपोजले एउटा स्क्यू सिमेट्रिक म्याट्रिक्स दिने रहेछ। स्क्यू सिमेट्रिक म्याट्रिक्स दिने रहेछ। अब हामीले सिमेट्रिक भनेको त थाहा नै छ, एआइजे इज इक्वल्स टु एजेआई भयो भने यो एउटा सिमेट्रिक म्याट्रिक्स हुन्छ। स्क्यू सिमेट्रिकमा एआइजे इज इक्वल्स टु माइनस एजेआई हुन्छ र यहाँनेरि मेन डायगोनल एलिमेन्ट्स 0 हुन्छ। ठीक छ, यसरी बुझ्न सकिन्छ। यो 1/2 हटाए पनि भयो। ए प्लस ए ट्रान्सपोजले दिनुपर्ने हो। ए प्लस ए ट्रान्सपोजले एउटा सिमेट्रिक म्याट्रिक्स दिन्छ, एउटा ए भनेको स्क्वायर म्याट्रिक्स हो भने। र कुनै पनि स्क्वायर म्याट्रिक्सलाई चाहिँ कसरी एक्सप्रेस गर्न सकिन्छ भने 1/2 ए प्लस ए ट्रान्सपोज प्लस 1/2 ए माइनस ए ट्रान्सपोज। यसको मतलब कुनै पनि स्क्वायर म्याट्रिक्सलाई चाहिँ सिमेट्रिक म्याट्रिक्स र स्क्यू सिमेट्रिक म्याट्रिक्सको समको रूपमा हामीले लेख्न सक्ने रहेछौँ। ठीक छ, यो कुराहरू तपाईँले प्रुभ गर्नु होला है। यो प्रपर्टीहरू तपाईँलाई थाहा भयो। एउटा ए म्याट्रिक्स स्क्वायर म्याट्रिक्स सपोज गर्नु र यो प्रपर्टीहरू तपाईँले देखाउन सकिहाल्नुहुन्छ। एकदमै सिम्पल छ। ट्रान्सपोजको कुरा सिकिहाल्नु भयो, जस्ट सम गर्ने त हो। सो यो सिमेट्रिक म्याट्रिक्सको प्रपर्टीहरू सपोज यो एउटा चाहिँ म देखाइदिन्छु नि त। नभए ए इज इक्वल्स टु 1 2 3 4 भनेर छ। यो एउटा के हो त, स्क्वायर म्याट्रिक्स हो। ए ट्रान्सपोज भनेको के हुन्छ, यहाँ 1 2 3 4 हुन्छ। अब यो दुईटालाई एड गरौँ त, ए प्लस ए ट्रान्सपोज 1 2 3 4 हुन्छ र यहाँनिर 1 3 2 4 हुन्छ। दुईटालाई एड गरियो भने 1 + 1 भनेको 2 + 3 भनेको 5, 3 + 2 भनेको 5 र 4 + 4 भनेको 8 आयो। भनेपछि यो एलिमेन्ट भनेको A12 हो। अब इज इक्वल्स टु A21 हुनुपर्ने, A21 भनेको 5 छ। सो यसले एउटा सिमेट्रिक म्याट्रिक्स दिने रहेछ। सो स्क्यू सिमेट्रिक पनि प्रुभ गर्न सकिहाल्नुहुन्छ। त्यस्तो खासै केही फरकै पर्दैन हैन। यही म्याट्रिक्समा तपाईले यहाँ माइनस साइन हाल्नुभयो भने यहाँनेरि कति आउँछ त, 1 - 1 0, 4 - 4 0 आयो हैन। डायगोनल एलिमेन्ट्स 0 हुनै पर्छ स्क्यू सिमेट्रिक म्याट्रिक्सको लागि। र एआइजे इज इक्वल्स टु माइनस एजेआई पनि तपाईले भेटिहाल्नुहुन्छ र यो कुरा पनि तपाईले देखाउन सकिहाल्नुहुन्छ। एकदम सजिलो कुरा छ। सो कुनै पनि स्क्वायर म्याट्रिक्सलाई चाहिँ के गर्न सकिने रहेछ, सिमेट्रिक म्याट्रिक्स र स्क्यू सिमेट्रिक म्याट्रिक्सको समको रूपमा हामीले एक्सप्रेस गर्न सकिने रहेछ भन्ने कुरा थाहा भयो है। ठीक छ। सो आजको भिडियोको लागि हामी यति नै गर्छौं। कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो, म्याट्रिक्स मल्टिप्लिकेसन बुझ्नु भएन, कुनै प्रपर्टिज तपाईले बुझ्न सक्नु भएन हैन, र ट्रान्सपोजको कुराहरू तपाईले बुझ्नु भएन, यो कसरी स्क्यू सिमेट्रिकहरुको कुरा, रमाइलो कुराहरू यो सबै एकदम रमाइलो हुन्छ स्टडी गर्न। र कम्प्युटर साइन्स कम्प्युटर एप्लिकेशन्स पढ्ने स्टुडेन्टलाई त म्याट्रिक्सको बारे मोस्ट नलेज चाहिन्छ, एकदमै इम्पोर्टेन्ट कुरा हो है। सो कुनै ठाउँमा प्रब्लम भयो भने सोधिहाल्ने। र मैले भनेको जुन च्यानल त सुरुमा 3 Blue 1 Round भन्ने च्यानलमा तपाईहरुले एकचोटी लिनियर अल्जेब्राको त सिरिज हेर्ने, धेरै गाह्रो छैन। उले ठुलठुलो म्याथमेटिक्स युज गरेर चाहिँ एकदम सिम्पल म्याथमेटिक्समा कुराहरू बुझाएको छ र भिजुअलाइज गर्न सजिलो बनाइदिन्छ। ठीक छ। र यो म्याट्रिक्स र डिटरमिनेन्टको च्याप्टर त्यो भिडियो हेर्नु भने यस्तो टोटल्ली क्लियर हुन्छ। ठीक छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।